नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा पुगेर स्पष्ट रूपमा भन्नुभएको छ, प्रदेश नम्बर 1 मा आज आयोजित सभालाई उहाँले सम्बोधन गर्दै भन्नुभएको छ, अब निर्वाचन कसैले रोक्न सक्दैन, म जसरी पनि निर्वाचन गराएर छाड्छु वैशाख 17 र 27 भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा घोषणा गर्नुभएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचन विरोधीहरू निमिट्यान हुनेछन्। प्रचण्डले पनि बाटो बिराउनु भएको छ, आउनुहोस् नेपाल कम्युनिस्ट पार्टीमै फर्कनुहोस् भनेर प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ माधवमा नेपाल र प्रचण्डले पार्टी बिगारे र फुटको यो अवस्थासम्म पुर्याउनको लागि दुवैजना जिम्मेवार छ भनेर पनि उहाँले स्पष्ट रूपमा आफ्नो कुरा बताउनु भएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचन अब कसैले पनि रोक्न सक्दैन र मैले संसद विघटन गरेको संविधान सम्मत छ र सर्वोच्चले पनि संसद पुनर्स्थापना गर्नै सक्दैन भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले त स्पष्ट रूपमा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटा माथि पनि एकदम कडा रूपमा कटाक्ष गर्नुभएको छ र उहाँ खनिनु भएको छ र झगडियाको संज्ञा उहाँले सभामुखलाई दिनुभएको छ र उपराष्ट्रपतिमाथि पनि उहाँको आक्रमण छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ हामी प्रत्येक दिन हरेक विषयवस्तुमा छलफल गर्छौँ र यतिखेर सबैको ध्यान संसदतिर होइन सर्वोच्च अदालततिर छ। सर्वोच्च अदालतले साँच्चै के गर्ला, संवैधानिक इजलासले के गर्ला, यतिखेर न्यायमूर्तिहरू धमाधम फैसला लेख्दैछन्। कस्तो किसिमको फैसला आउला, संसद पुनर्स्थापना होला त अथवा चुनाव के गर्ला, प्रधानमन्त्री कदमलाई साथ दिला कि अहिलेको अवस्थामा संसद पुनर्स्थापना गराउनको लागि अदालतले साँच्चीकै एउटा साहसिक निर्णय गर्ला। सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ, चर्चा परिचर्चा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको अवस्थाको बारेमा पनि चिरफार गर्दैछौँ। अब नेपाली कङ्ग्रेस के गर्छ, नेपाली कङ्ग्रेसमा यतिखेर दुई मत छ, दुई धारमा छ कङ्ग्रेस, दुई कित्तामा विभाजित भएको छ कङ्ग्रेस। पार्टी सभापति शेरबहादुर देउवाले स्पष्टमा भन्नुभएको छ निर्वाचनको विकल्प छैन। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुभएको छ र शेरबहादुर देउवाको एउटा घोषणा छ अहिलेको अवस्थामा अदालतको विरोध गर्न मिल्दैन, अदालतमा विचार मुद्दामा कसैले पनि दबाब दिन मिल्दैन भनेर स्पष्ट रूपमा आज बताउनु भएको छ। शेरबहादुर देउवाले लगातार आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल यतिखेर पूर्वी तराईमा हुनुहुन्छ, उहाँले तराईबाट मधेसबाट घोषणा गर्नुभएको छ संसद पुनर्स्थापनाको विकल्प छैन, पुनर्स्थापना भएन भने देशमा दुर्घटना हुन्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ। यो अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। शीर्ष नेताहरूको अभिव्यक्ति आइरहेको छ, माधव कुमार नेपालको पनि आज एकदम कडा चाहिँ प्रतिक्रिया आएको छ। उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा केपी शर्मा ओलीले देशलाई बिगार्नु भयो, त्यसैले संसद पुनर्स्थापना नगरेसम्म आन्दोलन रोकिँदैन भनेर उहाँले स्पष्ट रूपमा घोषणा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी कोरोनाको खोपको बारेमा, देशमा भएको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र अब नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूह कसरी अगाडि बढ्छ, अहिलेको अवस्थामा संसद पुनर्स्थापना भएन भने चुनावमा जान्छ कि जाँदैन, निर्वाचन आयोगले कसरी आधिकारिकता देला आज प्रधानमन्त्रीले भन्नुभएको छ स्पष्ट रूपमा। सूर्य चिन्ह पनि हाम्रो, पार्टी पनि हाम्रो, झन्डा पनि हाम्रो हो, त्यसैले निर्वाचन आयोगले हामीलाई दिन्छ आधिकारिकता भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा, त्यसैले आज हामी देशभरिको अहिलेको माहौलको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा अपडेट गराउनेछौँ र आज हामी हाम्रो देशमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रममा अब के होला, भारतको भूमिका के होला, चीनको भूमिका के होला, अथवा अहिलेको अवस्थामा देशको राजनीतिको निकास के हुनसक्छ, संसद पुनर्स्थापनै हो त, यसबारेमा कुराकानी गर्नको लागि आजको कार्यक्रममा हाम्रो बिचमा केही समयपछि देव गुरुङ आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्ड माधवमा नेपाल समूहका प्रभावशाली नेता देव प्रसाद गुरुङ हुनुहुन्छ। देवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब प्रधानमन्त्रीले आज स्पष्ट रूपमा भन्नुभएको छ र सबैमाथि प्रधानमन्त्रीले चाहिँ निशाना पनि लगाउनु भएको छ, सभामुखमाथि, उपराष्ट्रपतिमाथि। अब तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि संसद पुनर्स्थापना हुनै सक्दैन भन्ने प्रधानमन्त्रीले जिकिरहेको छ, तपाईँ के भन्नुहुन्छ? अब प्रधानमन्त्रीज्यू त अब संविधान विपरीत ढङ्गले नै गइरहनु भएको छ। अब पुस 5 गतिको कदम भनेर भनेको, संसद विघटन भनेर भनेको प्रकारान्तर रूपले यो संविधान सिद्ध्याउने कार्यक्रम ग्रान्ड डिजाइन अन्तर्गतकै एउटा स्टेप हो। त्यसो भएको हुनाले चाहिँ उहाँ त प्रतिगमनको दिशातर्फ गइरहेको हुनाले
अग्रगमनको दिशामा रहेका हरेक विचारहरू हरेक अभिमतहरू चाहिँ उहाँलाई राम्रो लाग्ने कुरो भएन चाहिँ होइन उहाँले भन्नुभएको छ संसद पुनर्स्थापना चाहिँ कुनै पनि हालतले हुन सक्दैन निर्वाचन गराएरै छाड्छु निर्वाचनको विकल्प छैन जो मान्छे निर्वाचनमा जान्छ उनीहरू सफल हुन्छ जो जाँदैन निम्त्यान हुन्छन् अब जनताले परास्त गर्छन् प्रधानमन्त्रीको प्रस्तावमा आज विराटनगरबाट उद्घोष आएको छ अब संसदको सन्दर्भमा संविधान हेरेर निर्णय गर्नुपर्ने विषय हो संविधानमा संसद विघटनको परिकल्पना गरेको छैन अपवादको रूपमा सरकार दिन सकेन 4 पटकसम्म सरकार दिन सकेन भने कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाएर 1 महिनाको चाहिँ टाइम दिएर त्यहाँ पनि सरकार दिन सकेन भने मात्रै एउटा अप्सनको रूपमा राखिएको अवस्था हो त्यो भनेको अपवादको रूपमा राखिएको अवस्था हो त्यसकारणले गर्दाखेरि अपवादको रूपमा मात्रै राखिएको प्रावधानलाई दुरुपयोग गरेर चाहिँ जसरी संसद विघटन चाहिँ गर्नु भएको छ त्यो चाहिँ संविधानभन्दा विपरीत छ त्यसो भएको हुनाले हैन अब हैन मतलब संविधानले धारा 76 1 देखि 7 को कुरा गर्नुहुन्छ प्रधानमन्त्रीले 85 को कुरा गर्नुभएको छ प्रधानमन्त्रीले धारा के रे 76 को 1 अनुसारको सरकारले पनि विघटन गर्न पाउँदैन 2 अनुसारको सरकारले पनि विघटन गर्न पाउँदैन 3 अनुसारको सरकारले पनि विघटन गर्न पाउँदैन उपदफा 4 अनुसारको के रे 5 अनुसारको सरकार जो कुनै सिंगल व्यक्तिलाई चाहिँ भए पनि प्रधानमन्त्री बनाएर चाहिँ तपाईको उसले विश्वासको मत लिँदाखेरि 1 महिना भित्र विश्वासको मत लिने प्रयास गर्छ उपदफा 6 अनुसार त्यो पनि सफल हुन सकेन भने मात्रै बल्ल उपदफा 7 आकर्षित हुन्छ त्यसैले उपदफा 1 देखि 7 सम्मका प्रक्रिया 6 सम्मका प्रक्रियाहरू पूरा नगरिकन त्यो शर्त मिट नगरिकन सदनको बैठक नराखिकन सदनमा टेबल नगरिकन सरकार गठनको प्रक्रिया सुरु नभइकन केही पनि कुरा नभएको अवस्थामा सदन चाहिँ 5 महिना 6 महिनादेखि अगाडिदेखि सदन चाहिँ तपाईको एक प्रकारले समापन गरेर चाहिँ रहिरहेको अवस्थामा सदनमा कुनै पनि अभ्यास नगरिकन धारा 76 कसरी आकर्षित हुन्छ त्यसो भएको हुनाले प्रधानमन्त्रीको भनाइ छ मसँग पूर्ण बहुमत छ त्यसकारणले त्यो चाहिँ आकर्षित हुँदैन र त्यस्तै गरी धारा 50 प्रस्ताव दर्ता भएको छैन धारा 85 पनि धारा 64% मत छ म त शक्तिशाली प्रधानमन्त्री हो मैले अब त्यसो भने तपाईको 2/3 मेजोरिटी छ अथवा 64% को दावा गर्नुहुन्छ भने त्यो मेजोरिटी त्यो 2/3 मेजोरिटीको सरकारले त सरकार सञ्चालन गर्ने हो नि सरकार सञ्चालन गर्ने हो चुनाव केको लागि चाहिँ विघटन केको लागि चाहिँ किन विघटन चाहिँ हैन त्यसैले उहाँको यो विरोधाभासपूर्ण खालको तर्क छ एकातर्फ 64% आफ्नो पक्षमा मत छ भनेर दावा गर्नुहुन्छ अर्कोतर्फ त्यो अब्सोल्युट मेजोरिटी रहेको चाहिँ संसद भङ्ग गरेर चाहिँ तपाईको निर्वाचन गर्ने भनेर भन्नुहुन्छ निर्वाचन केको लागि किन भङ्ग गर्ने 64% समर्थन रहेको तपाईले काम गर्न दिनु भएन घेराबन्दीमा पार्नु भयो नि त प्रधानमन्त्रीलाई अब यो कुरा पनि संसद विघटन गर्नको यो काम गर्न दिएन घेराबन्दी पार्यो भन्ने कुराको पनि कुनै तुक छैन कुनै तर्क छैन किन त भन्दाखेरि अब उहाँकै तर्कमा चाहिँ म कन्ट्रोभर्सियल उहाँको तर्कमा के देखिन्छ त भन्दाखेरि एकातर्फ काम गर्न दिएन भनेर भन्नुहुन्छ अर्कोतर्फ मैले यति काम गरेँ उति काम गरेँ भनेर फेरिस्ती सुनाउनुहुन्छ एकातर्फ प्रगतिको फेरिस्ती सुनाउने अर्कोतर्फ काम गर्न दिएन भने यो विरोधाभासपूर्ण तर्क कसरी हुन्छ त्यसकारणले गर्दाखेरि उहाँका तर्कहरू हरेक कुराहरू कन्ट्रोभर्सियल छन् काम गर्न दियो र दिएन भन्ने कुराको र कामको चाहिँ प्रगतिको फेरिस्ती सुनाउँदै हिँड्ने खालको यो दुईटा विरोधी कुरा कसरी हुन सक्छ अनि तपाईले त त्यस्तै गरिकन दिनदेखि नै प्रधानमन्त्रीको चाहिँ कडा रूपमा विरोध गर्नुभयो नि त हैन अब पार्टी भित्र छलफल हुन्छ बहस हुन्छ पार्टी भित्र छलफल नै नहुने दुनियामा कुनै पनि पार्टी हुँदैन हैन मृत पार्टीमा मात्रै छलफल हुँदैन जीवित पार्टीमा विचारको चाहिँ पार्टी भनेको विचारको आधारमा बन्ने हो विचारको आधारमा पार्टीमा छलफल चलिरहन्छ बहस चलिरहन्छ आलोचना आत्मालोचना भइरहन्छ त्यसैले त्यो पार्टी बनेको छ छलफल नै नहुने चाहिँ तपाईको बहस नै नहुने दुनियामा त्यस्तो पार्टी हुँदैन त्यसैले पार्टी सम्बन्धी कन्सेप्टको त्रुटिपूर्ण खालको सोचको कारणले गर्दाखेरि उहाँले पार्टी भनेको छलफल विहीन खालको विवाद विहीन खालको छलफल विहीन खालको अन्तरसंघर्ष विहीन खालको ठान्नु भएको छ त्यस्तो पार्टी हुँदैन हैन 5 वर्षको लागि तपाईले केपी शर्माले प्रधानमन्त्री बनाएको होइन देवजी त्यो त तानाशाही र नोकरशाही खालको तानाशाही र नोकरशाही खालको चाहिँ तपाईको चाहिँ चिन्तन सोच बन्यो भने चाहिँ पार्टी सिस्टमलाई अस्वीकार गर्छ पार्टी सिस्टमलाई स्वीकार गर्ने बित्तिकै त पार्टीको विधानले अन्तरसंघर्ष हुन्छ छलफल हुन्छ बहस हुन्छ तर्क वितर्क हुन्छ सबै कुरा हुन्छ नि त्यसकारणले पार्टी सम्बन्धी हेर्ने दृष्टिकोणमै त्रुटिपूर्ण छ उहाँको सोचहरू त्यही त्रुटिपूर्ण सोचले गर्दाखेरि पार्टी भित्रको बहसलाई निषेध गर्नुहुन्छ एउटा त्यो अर्को कुरा ल पार्टी भित्र बहस परेछ रे पार्टी भित्र बहस परेछ भनेर राज्यको चाहिँ संसदमा चाहिँ आक्रमण गर्ने हैन पार्टी भित्र बहस परेछ भनेर संविधानमाथि आक्रमण गर्ने
हैन। पार्टीभित्रको बहस त पार्टीको प्रक्रिया अनुसार हल गर्नुपर्छ नि। जनवादी केन्द्रियता सम्बन्धी पार्टीको विधान छ, पार्टीको पद्धति छ, पार्टीको चाहिँ सचिवालयमा हल भएन भने तपाईँ स्थायी समिति छ, स्थायी समितिमा हल भएन भने सेन्ट्रल कमिटी चाहिँ छ हैन। दुईटा महाधिवेशनको बीचमा सबैभन्दा सर्वेसर्वाङ्ग सेन्ट्रल कमिटी हुन्छ भनेर भनिरहेको छ। अब उहाँ चाहिँ पार्टीको बारेमा के भन्नुहुन्छ, स्थायी समितिलाई हुल्लडबाजहरूको कमिटी भनेर भन्नुहुन्छ, केन्द्रीय समितिलाई सडक छापहरूको कमिटी भनेर भन्नुहुन्छ। पार्टीको बैठकै बस्न तयारी हुँदैन, छलफलै गर्न तयारी हुँदैन, बैठकबाट भाग्य गर्नुहुन्छ हैन। पार्टीको जहाँ सोलुसन खोज्नुपर्ने हो त्यहाँबाट चाहिँ भाग्य गर्ने। अनि आक्रमण कहाँ गर्न जाने त, नेपालको संविधानमाथि आक्रमण गर्न जाने। आक्रमण कहाँ गर्ने त भन्दाखेरि 6 महिनादेखि बन्द भइरहेको संसदमाथि आक्रमण गर्न जाने चाहिँ हैन। त्यसलाई यो त कतैबाट पनि मिल्दैन त्यो चाहिँ। होइन, प्रधानमन्त्रीले संसद विघटन गरेर म जनताको बीचमा जान्छु भन्दाखेरि तपाईलाई के आपत्ति भन्नु छ? अब संसद विघटन जनताको बीचमा प्रधानमन्त्रीले ताजा जनादेश लिन नपाउने। ताजा जनादेश भनेको के हो? जनताको जनादेश भनेको संविधानले डिफाइन गरेको छ। संविधानले के डिफाइन गरेको छ भन्दा 5 वर्षको अवधिमा हुने चाहिँ निर्वाचनै के हो त? ताजा पनि हो, जनादेश पनि हो। त्यो चाहिँ ताजा जनादेशको डिफाइन गरेको छ संविधानले। कसैलाई सन्की चलेको भरमा ताजा भनेर ताजा जनादेश हुन्छ? कसैलाई सन्की चलेको भरमा चुनाव हुन्छ हैन। त्यसकारणले चुनाव भन्ने कुरा त 5 वर्षमा हुने कुरा हो नि। नेपाल जस्तो मुलुकको निम्ति तपाईँ 2 वर्ष 3 वर्ष पनि बित्न पाएको छैन। अनि छेनछेनमा मध्यावधि चुनाव ठेक्न सक्छ मुलुकले? त्यस्तो कल्पना गर्न मिल्छ हैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो चाहिँ विगत कालमा चाहिँ तपाईँ 47 सालको संविधानको अभ्यास गर्ने क्रममै चाहिँ अनुभूत भएको हुनाले चाहिँ के अरे 72 सालमा संविधान बनाउँदाखेरि चाहिँ यो मध्यावधिमा जाने कल्पना गर्नु हुँदैन, नेपालले ठेक्न सक्दैन र अस्थिरता र अराजकता दिशातर्फ जान सक्छ भनेर चाहिँ तपाईँको चाहिँ के अरे मध्यावधिको परिकल्पनालाई, संसद विघटनको परिकल्पनालाई चाहिँ के गरिएको छ त भन्दाखेरि एक प्रकारले अस्वीकार गरिएको छ हैन। र खाली के मात्रै भन्दाखेरि 4 पटकसम्म सरकार दिन नसकेको अवस्थामा मात्रै अपवादको रूपमा मात्रै राखिएको छ, अन्यथा चाहिँ संसद विघटनको परिकल्पना गरेको छ। स्पष्ट रूपमा संविधानले भनेन नि त प्रधानमन्त्रीले संसद विघटन नै गर्न पाउँदैन भनेर संविधानको कुन धाराले भनेको छ? मलाई हैन, संविधानमा चाहिँ तपाईको चाहिँ संविधानमा जे लेखेको छ हैन त्यो गर्न पाइँदैन भनेर त थुप्रै कुरा त लेखेको हुँदैन त संविधानमा त चाहिँ। गर्न पाइँदैन भनेर भनेको कुरा जति चाहिँ तपाईको चाहिँ संविधानमा लिखित संविधान भएको ठाउँमा जे लिखित संविधान छ त्यो गर्ने हो चाहिँ। अलिखित कुराको पछाडि लागेर हुन्छ हैन। हैन, अलिकति कुराको पछाडि लागेर साथी चल्ने विषय हो र। संसद विघटन गर्न नपाउने भने त्यसकारणले गर्दा के त संविधान लिखित संविधानको अभ्यास सुरु भएको अवस्थामा राज्यले लिखित संविधान भन्दा दायाँ गर्न पाउँदैन, नलेखेको कुरा बारेमा गर्न पाउँदैन। हैन, विशेष अधिकार प्रधानमन्त्री प्रयोग गर्न विशेष अधिकार पाउँदैन। विशेष अधिकारको प्रश्न भनेका छन्। जो निरङ्कुश तन्त्रमा राजतन्त्र राजाले जस्तो श्री 3 ले जस्तो पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनु पर्छ। श्री 5 मा थियो, त्यो बेलामा श्री 5 मा विशेष अधिकार थियो, श्री 3 मा विशेष अधिकारको व्यवस्थापन थियो, अविशिष्ट अधिकारको कुरा गर्थे, त्यो बेलामा चाहिँ तपाईको चाहिँ निहित अधिकारको कुरा गर्थे। त्यसकारणले तानाशाही भनेर भनेका थियौं, निरङ्कुश भनेका थियौं, सर्वसत्तावाद भनेर भनेका थियौं। सामन्तवादी प्रणालीमा, निरङ्कुश प्रणालीमा, सर्वसत्तावादी प्रणालीमा त्यो हुन्छ। अहिले त गणतन्त्र सुरु भइसक्यो, गणतन्त्र सुरु भइसकेको छ र सबै कुरा संविधानमा जे लेखेको चाहिँ छ जनताप्रति उत्तरदायी भएर चाहिँ सदनप्रति उत्तरदायी भएर चाहिँ गर्ने कुरा हो। जे लेखेको छ त्यो अधिकारभन्दा बाहिर कुनै पनि अधिकार हुँदैन। अवशिष्ट अधिकार पनि हुँदैन, तपाईँको विशेष अधिकार पनि हुँदैन, निहित अधिकार पनि हुँदैन। निहित अधिकारको वकालत गर्ने भनेको फेरि निरङ्कुश तन्त्रमा लैजाने तर्क हो यो चाहिँ। त्यसकारणले गर्दाखेरि निरङ्कुश तन्त्रमा लैजाने कुराको यो चाहिँ तपाईँको चाहिँ विशेषता हो, लक्षण हो यो चाहिँ। त्यसकारण प्रधानमन्त्री भन्नुभएको छ म जस्तो प्रजातान्त्रिकवादी नेता अथवा प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रलाई 14 वर्ष जेल बस्ने को छ नेपाल कम्युनिस्ट पार्टीमा? कार्यमा देखिनु पर्यो, कार्यमा देखिनु पर्यो नि। हो, जेलमा बसेको हुन सक्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ। सङ्घर्षको क्रममा पञ्चायतकालको बेलामा सङ्घर्षको क्रममा जेल बस्या हुन्छ, त्याग गरे हुन्छ, थुप्रै योगदानहरू गरे हुन्छ, योगदान गर्ने थुप्रै नेताहरू हुनुहुन्छ। त्यसमध्ये उहाँले पनि योगदान गर्नुभएको छ, त्यसको टिप्पणी गरेको छैन। तर कुनै पनि कुरा एकपल्ट जेल बस्दैमा एकपल्ट सही थियो भनेर भन्दैमा सधैँको लागि सही हुन्छ हुँदैन हैन। हेर्ने कुरा त्यो हो नि, विचार त गतिशीलतामा हुन्छ नि, निरन्तरतामा हुन्छ नि, स्थिरतामा त हुँदैन त चाहिँ। गतिशीलता र निरन्तरतामा हेर्ने क्रममा त उहाँ त हुँदा त तपाईँ कम्युनिस्ट आन्दोलनप्रति, समाजवादप्रतिको प्रतिबद्धता कता हो कता कोसौँ टाढाको विषय भयो। अहिले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेत पनि उहाँलाई पचेन। यसलाई समेत उल्टाएर तपाईँ निरङ्कुश दिशातर्फ लगिरहनु भएको छ। समस्या त त्यो हो। त्यस कारणले गर्दाखेरि उहाँको दिशा चाहिँ पक्षगामी दिशातर्फ छ, प्रतिगमनको दिशामा छ, निरङ्कुश तन्त्रको दिशामा छ।
त्यो हुँदैन। अहिले यही व्यवस्थालाई रक्षा गरेर यो संविधानलाई रक्षा गर्न सक्यो भने कमसेकम स्थिरता र स्थायित्व कायम गर्न सकिन्छ, केही आर्थिक समृद्धिहरू विकास गर्न सकिन्छ र रक्षा गर्न सक्यो भने नेपालको स्वाधीनताको रक्षा गर्न सकिन्छ भनेर लागिरहेको अवस्था छ। त्यसो भएको हुनाले उहाँले जुन अस्थिरता क्रिएट गर्नुभएको छ, संविधानमाथि आक्रमण, राज्यको अङ्गको रूपमा रहेको, महत्त्वपूर्ण अङ्गको रूपमा रहेको संसदमाथिको आक्रमणले प्रकारान्तले के हुन्छ त भन्दा सिस्टम भत्किन जान्छ। सिस्टम भत्काउने भनेको राष्ट्रियतामाथि काँच पुर्याउने कुरा हो। किन त भन्दा अस्थिरता र अराजकता पैदा हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ विभिन्न शक्ति केन्द्रहरू खेल्न थाल्छन्, अस्थिरता पैदा हुन्छ, द्वन्द्व पैदा हुन्छ, द्वन्द्व पैदा भयो, अस्थिरता पैदा भयो भने नेपालको अस्मिता गम्भीर सङ्कटमा पर्छ। प्रधानमन्त्री अहिले देशभरि गइरहनु भएको छैन, आमसभालाई सम्बोधन गरिरहनु भएको छैन, उहाँले स्पष्ट रूपमा एउटा तर्क आएको छ नि त प्रधानमन्त्री, अब हामी सबैले निर्वाचनको पक्षमा लागौँ, निर्वाचनको विरोध नगरौँ, निर्वाचनको माहौल बनाऊँ र निर्वाचनमा सबै पोलिटिकल पार्टी सहभागी हौँ। अनि तपाईँहरूलाई किन आपत्ति भन्नु? जनताको बिचमा गएर तपाईँहरू आजको दिनमा छ नि को कति शक्तिशाली छ, कसले चाहिँ राम्रो काम गरेको छ, कसलाई जनताले मन पराएको छ, किन तपाईँहरू अग्नि परीक्षामा खर निर्वाचन भन्ने कुरा लोकतान्त्रिक प्रणालीको मुलुकमा अथवा विधिको शासन भएको मुलुकमा विधिमा उल्लेख गरेको हुन्छ, लिखित संविधानमा उल्लेख गरेको हुन्छ। लिखित संविधानमा उल्लेख नभएको कुरा, विधिमा नभएको कुरा चाहिँ तपाईँको चाहिँ कसैलाई सन्की चल्दैमा चाहिँ निर्वाचन भन्ने कुरा हुन्छ? कसैलाई चाहँदैमा त्योभन्दा अराजक के हुन सक्छ? त्योभन्दा अस्थिरता के हुन सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन भन्ने कुरा त संविधानमा हुनु पर्यो नि। संविधानमा उल्लेख गरेको छ नि, 5 वर्षको चाहिँ अवधिमा निर्वाचन गर्ने भन्ने कुरा उल्लेख भएको छ। यहाँसम्म कि उल्लेख भएको छ कि तपाईँको उल्लेख गर्ने कुरा उठेको थियो कि छलफलको क्रममा निर्वाचन सम्बन्धी 5 वर्षभन्दा अगाडि पछाडि कल्पना गर्नु हुँदैन, 5 वर्षको अवधिमा अझ छलफल चल्ने क्रममा त डेडलाइन तोकिदिनु पर्दछ, के अरे तपाईँको चाहिँ मिति पनि तोकेर चाहिँ गरौँ भन्ने कुरा समेत पनि छलफल चलेको थियो। कारणवश त्यो दिनको मितिमा केही चाहिँ परिस्थितिजन्य ढङ्गले कतै हुन सकेन भनेदेखि त संवैधानिक सङ्कट पर्छ, संविधान त घरिघरि संशोधन गर्न त मिल्दैन भनेर 5 वर्षको डेडलाइन तोकिएको चाहिँ छ हैन। त्यसो भएको हुनाले चाहिँ त्यो रूपले तोकिएको चाहिँ तपाईँको संविधान सम्मत ढङ्गले तोकिएको निर्वाचनबाट किन भाग्नुभयो उहाँ चाहिँ? अहिले चाहिँ किन निर्वाचन? जुन समयमा निर्वाचनको डेडलाइन तोकिएको छ त्यो बेलामा निर्वाचन गर्न नचाहने, त्यहाँबाट चाहिँ भाग्न खोज्ने चाहिँ, अनि डेडलाइन नतोकिएको चाहिँ संविधानले नचिनेको चाहिँ निर्वाचन पछाडि कोही लाग्छ हैन। त्यसकारणले गर्दा संविधानको चाहिँ त्यो मार्गचित्र, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर पक्ष होइन, अवधि निर्वाचन होइन, लोकतन्त्र हुनु हो। निर्वाचन हुँदैमा सबै निर्वाचन लोकतन्त्र त हुँदैन त चाहिँ, पञ्चायतकालमा पनि निर्वाचन भएको थियो त हैन। त्यसैले लोकतन्त्र भनेको त विधिको शासन हो, पद्धतिको शासन हो, सिस्टम हो, चाहिँ एउटा प्रणाली हो, पारदर्शीपूर्ण ढङ्गले गरिने प्रणाली हो त्यो चाहिँ हैन। त्यो प्रणाली स्थापित गर्नका लागि 5 वर्षमा आवधिक निर्वाचनको प्रिन्सिपल स्थापित गरिएको छ संविधानमा। आवधिक निर्वाचनको प्रिन्सिपल जो संविधानमा स्थापित गरिएको छ त्यो त अपरिवर्तनीय कुराको रूपमा लैजानुपर्छ भनेर चाहिँ प्रतिबद्धता साथ लागिरहेको छ। प्रधानमन्त्री तपाईँलाई चुनौती दिनुभएको छ आज विराटनगरबाट, उहाँले भन्नुभएको छ जनता कसको पक्षमा छ, जनता चुनावको पक्षमा छ कि आन्दोलनको पक्षमा छ, संसद पुनर्स्थापनाको पक्षमा छ कि के को पक्षमा छ, आएर हेरे हुन्छ भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। अब यो काठमाडौँ बसेर ठुलो गफ नछाडौँ भन्नुभएको छ तपाईँहरूलाई त। लोकतान्त्रिक मूल्य मान्यता र प्रणाली भन्दा विपरीत खालको चाहिँ लक्षणको एउटा विशेषता के हो त भन्दाखेरि सरकारमा रहेको दलले हैन जनप्रदर्शन गर्दै हिँड्ने खालको जो तरिका अपनाएको छ त्यही नै हो अलोकतान्त्रिक भनेर भनेको, त्यही नै हो तानाशाही भनेर भनेको, त्यही नै हो फाँसीवादी भनेर भनेको। किन त भन्दाखेरि सरकार सञ्चालन गर्ने पार्टीले सरकार छ नि, आफूले गर्न खोजेको विषयमा सरकारबाट गर्ने हो नि। कसका विरुद्धमा सडकमा उतार्नु भयो उहाँले? राज्य सत्ता साथमा लिने अनि सडकमा चाहिँ तपाईँको चाहिँ मान्छेलाई उतार्ने। त्यो पञ्चायतकालमा त्यही रूपले उतारेको थियो नि, पञ्च र्याली गरेको थियो नि। त्यसले त्यो पञ्च र्याली अलोकतान्त्रिक हो, पञ्च र्याली प्रजातन्त्र विरोधी हो चाहिँ। किन त भन्दाखेरि सरकारमा आफू बस्ने, सत्तामा आफू बस्ने अनि चाहिँ यति जनता हाम्रो पक्षमा छ, उति जनता हाम्रो पक्षमा छ भनेर चाहिँ देखाउने काम त पञ्चले पनि गरेको थियो नि। सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भनेर त्यो बेला पनि भनेको थियो नि। त्यसले चाहिँ के लोकतान्त्रिक भयो पञ्चायत, के सही भयो पञ्चायत चाहिँ? त्यस कारणले गर्दा हेर्ने कुरा चाहिँ के हो त भन्दा यो त चाहिँ तपाईँ सरकारमा बस्ने अनि सडकमा विपक्षको विरुद्धमा प्रदर्शन गर्ने, यो पनि कहीँ लोकतान्त्रिक हुन्छ हैन। लोकतान्त्रिक हो भने उहाँ त सरकारमा बसेर जनताको हितको पक्षमा काम गरेर देखाउनु पर्यो नि। जनताको हितमा, राष्ट्रियताको हितको पक्षमा, लोकतन्त्रको हितको पक्षमा, तपाईँको समृद्धि र आर्थिक विकासको हितको पक्षमा काम गरेर देखाउनु पर्यो नि। जनता त्यतिकै कन्भिन्स हुन्छ नि। यदि सही हो भने त प्रधानमन्त्री शक्ति प्रदर्शन गर्न नपाउने, जनताको बिचमा प्रधानमन्त्री जान्न नपाउने, प्रधानमन्त्री छोडेर आउन सक्नुभयो भने प्रधानमन्त्री छोडेर आउनु, सडकमा जति पनि प्रदर्शन गर्न पाउनुहुन्छ, सडक खुला छ। प्रधानमन्त्री पनि सम्हालिराख्ने, सरकार पनि सम्हालिराख्ने अनि सडकमा पनि जाने
त्यस्तो द्वैत चरित्र पनि कहीँ हुन्छ? डेमोक्रेसीमा त्यत्रो द्वैत चरित्र हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँको चिन्तन र सोचमै एउटा निरङ्कुशतावादी चिन्तन, सर्वसत्तावादी चिन्तन, एकाधिकारवादी चिन्तनको कारणले गर्दाखेरि चाहिँ सरकारमा भने साम दाम दण्ड सम्पूर्ण रूपले प्रयोग गर्ने अनि जनता आउने भए आऊ के अरे भेला हुने भए हो, होइन भने हामीसँग यो प्रलोभन छ ऊ छ, दुनियाँभरको सत्ता प्रयोग गरेर चाहिँ तपाईँको प्रदर्शन गर्नुको के औचित्य रहन्छ? डेमोक्रेसीमा त्यस्तो हुन्छ? त्यस कारणले गर्दा डेमोक्रेसीमा हुन्छ के त भन्दाखेरि जसको सरकार छैन, अब सदन पनि छैन, अब सदन विघ्न गरिदिएपछि सदन पनि छैन, सदन र सरकार नभएपछि के कहाँ जान्छ त? उसले आवाज उठाउने थलो सडक हो चाहिँ, होइन? विपक्षको लागि सडक हो चाहिँ, त्यो हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सडकको पनि मान्यता छ, सदनको पनि मान्यता छ, सरकारको पनि मान्यता छ डेमोक्रेसीमा चाहिँ, होइन? अनि मनपरी ढङ्गले सरकारमा भएको मान्छेले सडकमा जाने कुरा कहीँ मिल्छ लोकतन्त्रमा? होइन, प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा सभामुखको भूमिका गलत छ, झगडेको काम सभामुखले गर्नुभएको छ। उपराष्ट्रपतिले पनि हाम्रो देशको संविधानको मर्म र भावना विपरीत गएर काम गर्नुभएको छ। म चुप लाएर बस्दिनँ, प्रधानमन्त्रीले भन्नुभएको छ। अब त्यही हो, उहाँको चाहिँ भिन्न मतलाई निषेध गर्ने खालको चिन्तन भनेको त्यही हो चाहिँ। जो संविधानको रक्षा गर्न उभिएको चाहिँ छ, जो अग्रगमनको पक्षमा चाहिँ विचारहरू अभिव्यक्त गरिरहेको छ, त्यो अभिव्यक्तिका विरुद्धमा चाहिँ हमला गर्ने, त्यो अभिव्यक्तिका विरुद्धमा चाहिँ प्रतिशोध लिने खालको जो चिन्तन प्रवृत्ति छ, त्यो चिन्तन प्रवृत्ति भनेको के हो त भने निरङ्कुशता फाँसीवादी खालको चिन्तन प्रवृत्तिको उपज हो, होइन? चाहे तपाईँको चाहिँ प्रदेश प्रमुखलाई चाहिँ अबदस्त गरेको, 2 नम्बर प्रदेश प्रमुखलाई अबदस्त गरेको घटना किन नहोस्, चाहे उपराष्ट्रपतिको विरुद्धमा बोलेको कुरा किन नहोस्, चाहे सभामुखको विरुद्धमा बोलेको कुरा किन नहोस्, यो सबै घटनाक्रमहरूले के देखाइरहेको छ त भन्दाखेरि उहाँको हरेक चिन्तन प्रवृत्तिमा लोकतान्त्रिक पद्धति र चिन्तन दृष्टिकोणभन्दा ठिक विपरीत छ। निषेध गर्ने खालको निषेध भनेको त फाँसीवादी चिन्तन हो नि, निरङ्कुशतावादी चिन्तन हो नि। भिन्न मतलाई निषेध गर्ने, फरक मतलाई निषेध गर्ने, अस्वीकार गर्ने, बल प्रयोग गर्ने, दमन गर्ने, निषेध गर्ने, यो चिन्तन त निरङ्कुशतावादी चिन्तन हो नि। जो संविधानको रक्षार्थ उभिएको चाहिँ छ, जो अग्रगमनको पक्षमा उभिएको छ, त्यसलाई निषेध गर्न खोज्नुहुन्छ। त्यस कारणले गर्दा यसबाट त प्रष्ट रूपमा के देखिन्छ त भन्दाखेरि उहाँको चिन्तन र सोचमा अत्यन्तै अलोकतान्त्रिक प्रकारको तानाशाही खालको फाँसीवादी खालको चिन्तन रहेछ भन्ने कुराको सठिक उदाहरण हो यो चाहिँ। होइन, प्रधानमन्त्रीको आज एउटा तर्क छ विराटनगरबाट, प्रचण्डले बाटो बिराउनु भएको छ, आउनुहोस् मसँग, फेरि फर्केर आउनुहोस्। माधवकुमार नेपाललाई पनि भन्नुभएको छ उहाँले, तपाईँको औचित्य छैन, आजको दिनमा तपाईँको एजेन्डा जनताले मन पराएन, तपाईँलाई साथ दिएन, तपाईँले आन्दोलन गरेर केही पनि हुनेवाला छैन, आन्दोलनको पक्षमा जनता छैन भन्ने प्रधानमन्त्रीको फर्कने र नफर्कने प्रश्न होइन। पहिलो प्रश्न त उहाँले संविधान विरोधी जो कदम चाल्नु भएको छ, संसदमाथि जो हमला गर्नु भएको छ, पुस 5 गते जो कदम चाल्नु भएको छ, त्यहाँबाट ब्याक हुनु पऱ्यो नि, त्यहाँबाट चाहिँ करेक्सन गर्नु पऱ्यो नि, होइन? करेक्सन चाहिँ नगर्ने, संविधान विरोधी अभियान चाहिँ चलाइराख्ने। अहिले कुन चाहिँ संविधान मान्नु भएको छ उहाँले? अब संविधान त कुनै पनि मान्नु भएको, उहाँले त कुनै पनि संविधानका धारा दफा केही पनि पालना गर्नु भएको छैन। के अरे पुस 5 गते संसद भङ्ग गरिसकेपछि यो सरकार त तपाईँको सांसद बनेको कारणले, प्रतिनिधि सभाको सदस्य भएको कारणले प्रधानमन्त्री चुन्नु भएको हो चाहिँ। अब प्रतिनिधि सभा नरहेपछि के हुन्छ त भन्दाखेरि उहाँ त प्रधानमन्त्री रहँदैन चाहिँ। अब उहाँ बकाइदा साथ चाहिँ राजीनामा पनि नदिइकन, काम चलाउ पनि नभनिकन चाहिँ बसिरहनु भएको छ चाहिँ। यो त सिधै संविधान उल्लङ्घनको पराकाष्ठा हो नि। त्यस्तै ढङ्गले थुप्रै परिघटनाहरू छन्। संवैधानिक अङ्गका नियुक्तिहरूको विषय भन्नुहोस्, मन्त्रीहरूको नियुक्तिको कुरा भन्नुहोस्, मन्त्रीमण्डल भटाभट पुनर्गठन गरिरहनु भएको छ। काम चलाउ सरकारले त यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो नि। काम चलाउ सरकारले त तपाईँको के त भन्दाखेरि राजनीति नियुक्ति गर्न पनि पाउँदैन, नीति निर्माण गर्न पनि पाउँदैन, अध्यादेश जारी गर्न पनि पाउँदैन, कुनै पनि सन्धि सम्झौता गर्न पनि पाउँदैन, होइन? अब ती सबै कुराहरू फुल गभर्मेन्ट जस्तो गरिकन गरिरहनु भएको छ। यो पनि संविधान उल्लङ्घनको ठाडो उदाहरण हो नि। त्यसले संविधान त कुनै पनि पालना भएको छैन। संविधान त संविधानको स्पिड अनुसार, भावना अनुसार म अगाडि बढेको छु। अब त्यो ओठे भक्ति त जसले पनि देखाउन सक्छ, एक्सनमा देखाउनु पर्यो नि, काममा देखाउनु पर्यो नि। काममा भन्ने हो भने त अहिले त संविधान त एक प्रकारले कोमामा पुर्याइसक्नु भएको छ उहाँले। संविधान जीवित हुने हो कि या मृत्यु हुने हो, अहिले कोमामा छ। अहिलेको स्थिति त्यस्तो छ। त्यसो कुनै भएको संविधानलाई तपाईले संविधानलाई बचाउन सक्नुहुन्छ तपाईँ? बचाउनु, जनताले बचाउनु पर्छ, हैन? अहिले चाहिँ तपाईँ अहिले सदनमा अहिले न्यायालयमा बहस चलिरहेको छ, संसद विघटनको मुद्दा बहस चलिरहेको छ, हैन? त्यो मुद्दाबारे न्यायालयले अवश्य पनि सकारात्मक ढङ्गले चाहिँ तपाईँको संविधानमा उल्लेख नभएको हुनाले चाहिँ न्यायालयले अवश्य पनि पुनर्स्थापनाको पक्षमा फैसला गर्नेछ। यदि गरेन पुनर्स्थापना अदालतले गरेन, पुस 5 गतेको निर्णय चाहिँ हुनेछ भन्ने कुरा न्यायमूर्तिहरूले संसद पुनर्स्थापना गरेनन्। अब मलाई लाग्छ त्यो हाइपोथेटिकल होइन, गरेनन्। प्रधानमन्त्रीलाई साथ दिए, प्रधानमन्त्रीको कदममा उनीहरूले चाहिँ
सही हिसाब गऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? तपाईँहरू के छ संविधान भन्छ? विपरीत खालको कदम चालेछ, कदम कथाचित अपवादको रूपमा भनौँ, मलाई लाग्छ त्यस्तो हुँदैन। होइन भयो, अपवाद अदालतले तपाईँलाई साथ दिएन, प्रधानमन्त्रीले साथ दियो। त्यसो त निर्वाचनको माहौल बनाउनलाई प्रधानमन्त्रीले गरेको कदमलाई उनीहरूले ल गो हेड भनेर भन्दियो नि। अब संविधान विपरीत खालका कामहरू हुँदै गयो, राज्यका अङ्गहरूबाट संविधान विपरीत खालका कामहरू हुँदै गयो भने त्यो करेक्सन गर्ने काम जनताले गर्छ। त्यतिखेर के गर्नुहुन्छ? करेक्सन गर्ने काम जनताले अदालतले गर्छ। चुनावको पक्षमा निर्णय गर्यो भने तपाईँहरू चुनावमा जाने कि जाने? ठ्याक्कै जनताले करेक्सन गर्छ। किन भन्दाखेरि संसद विघटन गर्ने अध्यादेश, संसद विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीले जहिले चाहे उहिले संसद विघटन गर्ने अधिकार चाहिँ तपाईँको नजिर खडा गर्यो भने त्यो नजिर के बन्न जान्छ भन्दा संविधान संशोधन बन्न जान्छ। त्यो नजिर अनुसार संसद जहिलेसुकै पनि विघटन गर्न पाउने नजिर कायम राख्ने बित्तिकै संसदीय अहिलेको प्रणाली रहँदैन। अहिलेको प्रणाली रहँदैन, प्रधानमन्त्रीको मातहतमा रहने संसद बन्छ। त्यो संसद भनेको राष्ट्रिय पञ्चायत जतिको अधिकार पनि रहँदैन। अनि राष्ट्रिय पञ्चायत जतिको अधिकार पनि नरहने खालको प्रणालीमा, सर्वसत्तावादी प्रणालीमा जान्छै जाँदैन। त्यसले प्रणाली फेर्ने कुरा हो यो चाहिँ त। यही निरन्तरता, मतलब प्रधानमन्त्रीले चालेको कदमलाई निरन्तरता दिने भनेको यो संविधान फेर्ने कुरा हो, यो व्यवस्था फेर्ने कुरा हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेर्ने कुरा हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो आज संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेवारले भन्नुभएको छ सभामुखले 100% निर्वाचन हुन्छ, संसद पुनर्स्थापना हुनै सक्दैन, 1 2 3 भनेर सुभाष चन्द्र नेवारले भन्नुभएको छ। अब उहाँले के भन्नुभएको छ, कसो भन्नुभएको छ, को व्यक्तिले के भन्नुभएको छ, को नेताले के भन्नुभएको छ भन्ने कुरा होइन, को नेताले के भन्नुभएको छ, को व्यक्तिले के भन्नुभएको छ भन्ने कुराको व्यक्तिको पछाडि नलागौँ। आफ्नो आफ्नो व्याख्या होला, आफ्नो आफ्नो सोच होला। तर हामीले हेर्ने, सबैले पढ्ने के हो त? संविधान पढ्ने हो। संविधानले संसद विघटनको क्षेत्राधिकार र 76 को सरकारको 1 अनुसारलाई पनि दिएको छैन, 2 अनुसारलाई पनि दिएको छैन, हैन, कुनैले पनि दिएको छैन। खालि के अरे उपदफा 5 अनुसारको सरकार, अल्पमतको सरकार, 5 अनुसारको सरकार उपदफा 6 अनुसारको विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै उपदफा 7 अनुसारको प्रयोग हुन सक्छ, अन्यथा कहीँ पनि दिएको छैन। संविधान सबैले पढिराखेकै हो चाहिँ। त्यसकारणले संविधानमा नभएको व्यवस्थाको बारेमा तपाईँको न्यायालय जानु भन्नुको तात्पर्य के हो त? संविधान संशोधन गर्नु हो, सिस्टम परिवर्तन गर्नु हो। संविधान संशोधन गर्ने, सिस्टम परिवर्तन गर्ने अधिकार चाहिँ न्यायालयलाई छैन। त्यसकारणले गर्दाखेरि न्यायपालिकाले आजको दिनमा अहिलेको अवस्थालाई चाहिँ राम्रोसँग विश्लेषण गरेर समीक्षा गरेर संसद पुनर्स्थापना गर्न चाहेन भने के हुन्छ क्या? त्यतिखेर तपाईँहरू निर्वाचनमा जाने कि नजाने? मेरो प्रश्न त्यहाँनिर हो। होइन, यो अब पहिलो कुरा त यो कल्पना नगरौँ, यो हाइपोथेटिकल दिशा होइन, राजनीतिको सम्भव जे पनि हुन्छ। अब त्यो दिशामा कल्पना नगरौँ। किन त भन्दा अदालतले तपाईलाई साथ दिएन हो। अब अदालतले यो संविधान मिच्ने प्रक्रियाको बारेमा अदालतबाट करेक्सन हुन सकेन भने जनताले करेक्सन गर्छ। मैले अघि नै निवेदन गरेँ के 59 सालमा चाहिँ तपाईँको त्यो बेला त 47 सालको संविधानमा त संसद भङ्ग गर्न पाउने बगैँचाको व्यवस्था थियो नि। धारा 53 चाहिँ उपदफा 4 मा त बगैँचा व्यवस्था थियो नि। त्यसो हुँदै पनि त्यो बेलामा चाहिँ तपाईँको त्यो बेला भङ्ग गरेको कुरालाई चाहिँ के अरे प्रधानमन्त्रीले भङ्ग गर्नुभयो, त्यो बेला देउबाजीले भङ्ग गर्नुभयो, सदनले पनि त्यसलाई एक्सेप्ट गर्यो, होइन। तर जनताले चाहेन, दलहरूले चाहेन। प्रकारान्तरले के भयो त? 4 वर्षपछि पुनर्स्थापना भयो। जनताले आन्दोलनको बिचबाट, राजनीतिक दलहरूको सहमतिको बिचबाट पुनर्स्थापना भयो। जनताले त ढिलै भए पनि करेक्सन गर्दो रहेछ त। दलहरूले त एउटा समयमा गर्दा करेक्सन गर्दो रहेछ त, देखियो नि त चाहिँ, होइन। बकाइदा छ संविधानमा भङ्ग गर्न पाउने व्यवस्था छ, प्रधानमन्त्रीले त्यही अधिकार प्रयोग गरेर भङ्ग गर्नुभएको छ, होइन। र अदालतले चाहिँ त्यही कुरालाई जस्टिफाई गरेको छ, ठिक हो भनेर चाहिँ ओके गरेको छ। त्यस्तो कुरा त तपाईँको जनताबाट चाहिँ परिवर्तन भएको छ, होइन, करेक्सन भएको छ भने, होइन। यो त अब संविधानमै उल्लेख नभएको कुराको बारेमा त करेक्सन गर्नुको त विकल्पै छैन, होइन। त्यसो भएको हुनाले ढिलो चाँडोको प्रश्न मात्रै हो यो चाहिँ। तपाईँको अहिले हामी आशा छ अदालतबाटै करेक्सन होइन। अदालतको निर्णय तपाईँहरू मान्नुहुन्छ नि? सर्वोच्चले पुनर्स्थापना गरेन, अदालतले गरेको निर्णय नमान्ने भन्ने त प्रश्नै छैन नि त। त्यसो भए तपाईँहरू निर्वाचन जानुहुन्छ? होइन, निर्वाचनमा जाने भनेको संविधान संशोधन हो भनेर भन्दैछौँ नि। संविधान संशोधन गर्ने अधिकार अदालतलाई छैन। किन छैन? अदालतले संविधानको व्याख्या गर्न सक्दैन। संविधान संशोधन गर्ने, संविधानमा नभएको कुरा संविधान संशोधन गर्ने अधिकार अदालतलाई छैन। त्यसकारणले संशोधन गर्ने अधिकार नभएको ठाउँमा चाहिँ निर्णय गर्यो भने जनताले के गर्छ त भन्दा त्यो करेक्सन गर्ने काम जनताले फेरि संविधानको ट्र्याकमा लिएर आउने काम, मतलब यो प्रणालीको ट्र्याकमा लिएर आउने काम जनताले गर्छ। होइन, हाम्रो देशमा त विगतमा त प्रधानमन्त्रीको कदमलाई त अदालतले साथ दिएको छ नि त। होइन, अब अदालतले अब कुन चाहिँ कदम साथ दियो, कुन चाहिँ कदम साथ दिएन, कतिपय कदम सही थियो होला, साथ दियो होला, कतिपय कदम बेठिक थियो होला, साथ दिएन होला, होइन। घटनाक्रम अनुसार हुनसक्छ, तलमाथि हुनसक्छ। कतिपय निर्णयहरू बहस नै हुँदैन, फैसला अदालतले गरेका फैसलाहरू बहस नै हुँदैन, छलफल नै हुँदैन, टिका टिप्पणी नै हुँदैन भन्ने कुरा होइन, हुनसक्छ, होइन। कतिपय सही पनि भयो होला, कतिपय बेसही पनि भयो होला, होइन।
व्याख्या गर्ने कुराहरूको सन्दर्भमा थोरै थोरै व्याख्या गर्ने कुराहरूको सन्दर्भमा त्यहाँ हुनसक्छ कहिलेकाहीँ थोरै दायाँ व्याख्या भयो होला, कहिलेकाहीँ थोरै बायाँ व्याख्या भयो होला, हुनसक्छ। तर अहिलेको त्यस्तो होइन चाहिँ। अहिलेको त संविधानमा नभएको कुराको बारेको कुरा बहस हो अहिले चाहिँ, होइन? त्यसैले संविधानमै उल्लेख नभएको कुराको बारेमा जसरी चाहिँ प्रधानमन्त्रीलाई त्यो क्षेत्र अधिकार नै नभएको बारेमा जसरी चाहिँ भङ्ग गर्नुभएको छ र उहाँको वकिलहरूले जसरी बहस गरिरहनु भएको छ, होइन? अवशिष्ट अधिकारको कुराको बारेमा, निहित अधिकारको कुराको बारेमा, विशेष अधिकारको कुराको बारेमा जो दोहाई दिइरहनु भएको छ, संविधानमाथि त टेक्न सक्नु भएको छैन। संविधानभन्दा बाहिरको कुरा गरिरहनु भएको छ। त्यो परिकल्पना त अहिले चाहिँ निहित अधिकारको परिकल्पना त गरेका छैन यो संविधानले चाहिँ। विशेष अधिकारको परिकल्पना पनि गरेका छैन। अवशिष्ट अधिकारको छैन। यही भ्रम चाहिँ पाल्नु हुँदैन चाहिँ। यही हो विशेष अधिकार भनेको एक प्रकारले तानाशाही र निरङ्कुशताजी सातर्फ लैजाने प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यो हुनु हुँदैन भनेर गणतन्त्र स्थापना भइसकेको भनाइ छ। मैले जे गरे पनि आजको दिनमा सही हुनुपर्छ, मेरो साथमा जनता छन्, प्रधानमन्त्रीको भनाइ छ नि त। अब त्यो त तपाईँको राजाले पनि भनेका थिए, मेरो साथमा जनता छ भनेर पञ्चले पनि भनेका थिए। मैले अघि नै भने सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भनेर भनेकै थियो त। किन लोकतान्त्रिक प्रणाली साबित हुन सकेन, होइन? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त हेर्ने कुरा के हो त भन्दाखेरि यदि प्रधानमन्त्री सही हुनुहुन्छ, ल उहाँलाई चाहिँ यो संसद बेठिक लाग्यो, एकछिनलाई मान्नुहोस्, उहाँलाई यो संविधान पनि बेठिक लाग्यो, यो संसद पनि बेठिक लाग्यो। लोकतान्त्रिक पद्धति के हो? लाग्न त पाउँछ त मान्छेलाई। लोकतान्त्रिक पद्धति के हो त भन्दाखेरि उहाँले त विधेयक बनाउनु पऱ्यो नि, विधेयक बनाएर चाहिँ संसदमा जानु पऱ्यो नि। यो कारणले गर्दाखेरि चाहिँ यो संसद चाहिँ बेठिक छ, अहिले चाहिँ विघटन गर्नु पऱ्यो, संविधान संशोधन गरौँ, कानुन बनाऊ भनेर भन्नु पर्थ्यो नि। होइन, प्रधानमन्त्री भनाइ छ मेरो विरुद्धमा अविश्वासको प्रस्ताव लिएर प्रचण्ड बसिरहनु भएको छ गोजीमा। अनि म किन विघटन नगरिकन चुप लागेर बस्छु? अविश्वासको प्रस्तावको कुरा त संविधानले दिएको अधिकारको कुरा हो नि। उहाँले किन ल्याउने भनेर भन्न पाउनुहुन्छ? हैन, संविधानको अधिकारको संविधानको प्रश्न हो नि। संविधानले दिएको अधिकारको प्रश्न हो नि। संविधानले दिएको अधिकारको बारेमा कसैले क्वेसन उठाउन पाउँछ? हैन, प्रचण्ड र माधव नेपाली संविधानले दिएको अधिकारको नेता विरुद्ध संविधानमा भए पनि अविश्वासको प्रस्ताव दर्ता गर्न मिल्छ? संविधानमा भएको अधिकारको बारेमा कसैले क्वेसन उठाउन पाउँदैन चाहिँ। यो त तानाशाही चिन्तन हो, फाँसीवादी चिन्तन हो। संविधानले अधिकार दिने, संसदलाई चित्त बुझेन भने अविश्वासको प्रस्ताव ल्याउन पाउँछ भनेर संविधानले अधिकार दिने, अनि संविधानले दिएको अधिकारको विरुद्धमा च्यालेन्ज गर्ने, त्यो त निरङ्कुश र फाँसीवादी चिन्तन हो नि। त्यस कारणले गर्दाखेरि निकास के त अब? राजनीति निकास भनेको के हो त भन्दाखेरि पहिलो कुरा त मतलब अब अदालतमा जानुभन्दा अगाडि नै उहाँले चाहिँ यसको पुनरावलोकन गरेर आत्मसमीक्षा गरेर पुस 5 गतिको कदम करेक्सन गर्नुभयो भने र यो संविधान र यो सदनलाई सुचारू रूपले नियमित कोर्सबाट लैजानु भयो भने त्यसैबाट तयार हुनु नहले भन्नुभएको छ। कुनै पनि हालतमा ब्याक हुन्न। अब ब्याक नभएको अवस्थामा अदालतले करेक्सन गर्छ। अदालतले करेक्सन गरेन, हैन? अदालतले करेक्सन गर्छ। मलाई लाग्छ अदालतले गरेन, अदालतले जनताले करेक्सन गर्छ, दलहरूले करेक्सन गर्छ, जनताले करेक्सन गर्छ। कसरी गर्छ दलहरूले करेक्सन? हैन, मैले अघि नै उदाहरण निर्वाचनमा गएर अघि नै भने नि, हैन? निर्वाचनमा त तपाईँ संविधानभन्दा विपरीत खालको बाटोमा गएर करेक्सन हुन्छ, त्यो त फाँसीवादमा जान्छ। मैले अघि नै भनिरहेको छु। वैशाख 17-27 को निर्वाचनमा भाग नलिनु देवजी, होइन, यो चाहिँ तपाईँको के हो त भन्दा संविधानमा उल्लेख नभएको, संविधान सम्बन्ध नभएको चाहिँ कदमको पछाडि कोही पनि लाग्दैन चाहिँ। त्यसो तपाईको लोकतन्त्र भनेर भन्ने, निर्वाचनमा जाँदै लोकतन्त्र भनेर भन्ने चाहिँ, अनि संविधानमा उल्लेख नभएका जो कसैले लागेको कुराको आधारमा पछि दौड्दै हिँड्ने त्यतिकै हावादारी ढङ्गले। त्यसो भने ज्ञानेशाहीको पछाडि किन दौडेन? चुनाव त त्यो बेला पनि गरेको थियो नि चाहिँ। किन त्यो बेलाको चुनावमा जान तयारी भएन? 59 सालमा चाहिँ स्थानीय तहको चुनाव त त्यही बेला पनि गर्ने भनेर चाहिँ ज्ञानेशाहीले चुनाव गरेको थियो नि। किन गएन दलहरू चाहिँ? चुनाव भन्दैमा सबै सही भइहाल्छ, चुनाव भन्दैमा सबै लोकतान्त्रिक भइहाल्छ। विधिसम्म संविधानसम्म ढङ्गले गरिएको चुनाव हुनु पर्यो। कसैले चाहँदैमा चुनाव भइहाल्छ त्यो। त्यस कारणले चुनाव भन्ने कुरा निरपेक्ष हुँदैन चाहिँ। चुनाव भन्ने कुरा सापेक्ष हुन्छ। संविधान सम्मत छ कि छैन, विधि सम्मत सही छैन, न्याय सम्मत सही छैन, कानुन सम्मत छ कि छैन चाहिँ, यी सबै पृष्ठभूमिमा चुनावलाई हेर्ने हो नि। त्यसभन्दा अलग ढङ्गले चुनावलाई हेर्न त मिल्दैन त। त्यस कारणले चुनाव भन्ने बित्तिकै जेसुकै चुनाव सही हुने हो भने त राजाले पटक चुनाव गरेका थिए नि। त्यो बेला किन बहिष्कार गरे, किन अस्वीकार गरे त्यो चुनाव चाहिँ? हैन, त्यसो तपाईहरु सबै मिलेर निर्वाचनमा गएर केपी शर्मालाई परास्त गरे हुँदैन भने
होइन यो चाहिँ तपाईँको व्यक्तिलाई परास्त गर्ने प्रश्न होइन चाहिँ सिस्टमको प्रश्न हो चाहिँ अहिलेको चाहिँ तपाईँको अब अहिले प्रधानमन्त्रीज्यूले चाहिँ चालेको कदमको पक्षमा जाने भनेर भनेको यो सिस्टम उल्टाउने हो यो सिस्टम उल्टाएर तपाईँको एक प्रकारको निरङ्कुश तन्त्रमा लैजाने सिस्टम हो व्यवस्थापिका संसदको क्षेत्राधिकार चाहिँ त्यो प्रधानमन्त्रीको मातहत लैजाने कुरा हो प्रधानमन्त्रीको कठपुतली बटन बनाउने कुरा हो हैन त्यसो भएको हुनाले चाहिँ तपाईको यो सिस्टम नै उल्टाउने खालको कुरा भएको हुनाले चाहिँ हो सिस्टमप्रति चित्त बुझ्दैन संविधानप्रति चित्त बुझ्दैन सिस्टमप्रति चित्त बुझ्दैन भने मतलब लोकतन्त्रमा के हुन्छ त भन्दाखेरि सदनमा लैजाने प्रस्ताव लैजाने हो कहिले पास होला कहिले पास नहोला आफ्नो राय त हुन्छ त आफ्नो अभिमत त हुन्छ त हैन सरकार भएको बेलामा त सरकारले बकाइदा साथ विधेयक बनाएर लैजान सकिन्छ सदनमा चाहिँ बहुमतले पास गरेछ ठिकै छ उहाँले भनेको कुरा ठिकै रहेछ स्वीकार गरेर अगाडि बढ्ला हैन अस्वीकार भएछ मैले राखेको प्रस्ताव अस्वीकार भयो अहिलेबाट अस्वीकार भयो फेरि अर्कोबाट कोसिस गरौँला हुन्छ नि त चाहिँ विधि त त्यही हो त चाहिँ संविधानप्रति सेन्ट टु सेन्ट पर्सेन्ट चाहिँ चित्त बुझ्नुपर्छ भन्ने जरुरीको विषय त होइन त हैन तर राज्यको जिम्मेवारी लिइसकेपछि त्यो संविधानले दिएको मार्गचित्र अनुसार संशोधन गर्ने बाटो पनि त्यही छ परिमार्जन गर्ने परिवर्तन गर्ने बाटो पनि त्यही छ हैन तर परिवर्तन भएन संशोधन भएन भनेर भत्काउँदै हिँड्न त पाउँदैन नि तर आज देशको राजनीति यो अवस्थामा आइपुर्याउनको लागि ल्याइ पुर्याउनको लागि अथवा यो अवस्थामा जसै राजनीति आए त्यसमा दोषी त प्रचण्ड हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि मेरो त कुनै पनि कमी कमजोरी छैन अब संसद भङ्ग के अरे भत्काउने चाहिँ एउटा संविधान भत्काउने चाहिँ एउटा अनि दोष पाउने चाहिँ अर्को हैन त्यस्तो पनि कहीँ हुन्छ दोष चाहिँ अर्कोलाई थुपार्ने हैन 17 सालमा चाहिँ तपाईको चाहिँ के अरे तत्काल चाहिँ राजा महेन्द्रले चाहिँ संसद भङ्ग गरे दोष कसलाई थुपारे त भन्दा बीपीको कारणले कांग्रेसको कारणले गर्दाखेरि अथवा दलहरूको कारणले गर्दाखेरि यो भङ्ग भएको भनेर दोष अर्कालाई थुपारेको थियो भङ्ग गर्ने चाहिँ आफू हैन दोष चाहिँ अर्कालाई थुपार्ने ठ्याक्कै त्यस्तै हो चाहिँ हैन त्यस कारणले गर्दा होला सीमा होला दलीय प्रणालीमा त्यो बेलामा बीपीको सीमा थिएन कमी कमजोरी थिएन भनेर भन्न नसकेला त्यस्तै अहिले पनि दलीय प्रणाली अभ्यास गर्ने क्रममा प्रचण्डको माधवको अरू नेताहरूको कमी कमजोरी छँदै छैन भनेर भन्न नसकेला होला थोर बहुत सीमाहरू कमजोरी हुन सक्छ तर संसद सिद्ध्याउने काम यो व्यवस्थालाई सिद्ध्याउने काम त ओलीजीले गर्नुभयो नि प्रधानमन्त्रीजीले गर्नुभयो नि अनि दोष चाहिँ अर्कालाई थुपार्ने त्यसकारणले गर्दा यो छैन र आज विधिको शासन कानुन राज्य छैन र प्रधानमन्त्रीले चाहिँ लोकतन्त्र प्रतिको प्रतिबद्धतामा त कुनै कमी कमजोरी देखाउनु भएको छैन नि त पछिल्लो समय मोठे भक्तिको प्रतिबद्धता देखाउने कुरा त राजाले पनि देखाउँछ नि राजाले पनि देखाइरहेका थिए नि तर हेर्ने कुरा त के हो त व्यवहारमा के गर्छ एक्सनमा के गर्छ काममा के गर्छ हैन हेर्ने कुरा त त्यहाँ हो नि तर त्यहाँ त व्यवहारमा त ठिक उल्टो दिशातर्फ गइरहनु भएको छ लोकतन्त्र सिद्ध्याउने दिशामा गइरहनु भएको छ निरङ्कुश तन्त्रको दिशामा गइरहनु भएको छ फाँसीवादको अभ्यास गरिरहनु भएको छ त्यस कारणले गर्दाखेरि हामीले त हेर्ने त एक्सनमा हो नि काममा हेर्ने कुरा हो नि त्यसो भए संसद पुनर्स्थापना नि भएन र निर्वाचन पनि भएन भने देशको राजनीति कता जान्छ ठ्याक्कै भन्नुहोस् है बुदागत रूपमा 1 2 3 हैन अब मुलुकमा चाहिँ तपाईको चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा त मैले अघि नै निवेदन गरेँ कि न्यायालयबाट प्रधानमन्त्रीज्यूले गरेका कमी कमजोरीहरूको बारेमा त्यहाँबाट करेक्सन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ हैन पहिलो कुरा त्यो करेक्सन भयो भने संसद सुचारू रूपले जान्छ संविधान सुचारू रूपले जान्छ संसद र संविधान सुचारू रूपले जाने बित्तिकै चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँ मुलुकमा नर्मल कोर्समा लैजान सकिन्छ सहज परिस्थितिमा लैजान सकिन्छ हैन भोलि कथम कथाचित असहज परिस्थिति पैदा भएछ भने पनि संसद स्थापना हुने बित्तिकै तपाईँ के हुन्छ त भन्दाखेरि जनताको बृहत छलफल गर्ने थलो त संसद बन्छ दलहरू बिचमा संवाद गर्ने थलो त संसद बन्छ त्यही सहमति जुटाउने प्रयास गर्ने हो त्यही चाहिँ सहमति चाहिँ जुटाउने कोसिस गर्ने हो चाहिँ हैन त्यहीबाट निकास खोज्ने प्रयास गर्ने कुरा हो नि तपाईको दलहरूको बीचमा तर निकास त आउँदैन त्यहाँ पनि त अब किनबेच हुन्छ नि त राजनीति अस्तित्वतिर जान्छ अब यो प्रणालीमा विकृति विसङ्गतिहरू नभएका होइनन् विगतमा भएको होइन विकृति विसङ्गतिहरू 2052 सालपछि हाम्रो देशमा के भयो तपाईँलाई थाहा छ विकृति विसङ्गतिहरू छन् अनि फेरि पनि विकृति र विसङ्गति किन विकृति र विसङ्गति चाहिँ हुन्छ भनेर चाहिँ तपाईँ यो सिस्टम भत्काउने हो कि विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्नलाई सिस्टममा सुधार गर्ने हो प्रक्रियागत रूपले सुधार गर्ने हो खरिद बिक्रीको बिक्री वितरण गर्ने खालको चाहिँ व्यवस्था रहेछ भने त्यसलाई सुधार गर्नलाई संशोधन गर्नका लागि चाहिँ सदनमा विधेयक लानु पर्यो नि एजेन्डा उठाउनु पर्यो नि छलफल गर्नु पर्यो दलहरू बिचमा सहमति खोज्नु पर्यो त्यहाँबाट विधेयक पास गर्ने कोसिस गर्नु पर्यो संविधान संशोधन गर्ने कोसिस गर्नु पार्टीको अहिले संसद पुनर्स्थापना भयो भने नेपाली कम्युनिस्ट पार्टी फुटिसकेको छ यो अवस्थामा अनि के हुन्छ भन्नुहोस् न अस्तित्व त सुरु हुन्छ
त्यही निश्चित रूपले यो चाहिँ विडम्बनाको विषय हो। अनि किन संसद पुनर्स्थापना हुन पर्यो? यो कदमले गर्दाखेरि अब त निर्वाचनमा गएर ताजा जनादेश लिएर आउने होइन र सबै पोलिटिकल पार्टी मिलेर एक भएर जाने होइन, जनताको मन जित्ने होइन। होइन, यो त संविधान विपरीत खालका कदमहरूको बारेमा स्वीकार गर्ने कदापि आउँदैन। जबसम्म चाहिँ तपाईँको चाहिँ संविधान ट्र्याकमा ल्याउँदैन, ठिक ढङ्गले जाने बाटो खुल्दैन, तबसम्म चाहिँ तपाईँको संविधानको मार्गचित्र अनुसार जाने हो। संविधानले परिकल्पना नगरेको मार्गचित्रमा कोही जान सक्दैन। व्यक्तिले अपेक्षा गरे, आशा गरेको चाहिँ आधारमा, सनकीको भरमा चाहिँ भनेको आधारमा चाहिँ होइन, कसैले एउटा कुरा भन्ला, अर्कोले अर्को कुरा भन्ला, त्यो दिशातर्फ गएर साथी चल्ने विषय होइन। संवैधानिक कु भएको नेपालमा तपाईँ त्यो कुरा मान्न तयार हुनुहुन्छ? निश्चित रूपले पुस 5 गतेको परिघटना त संवैधानिक कु हो नि त, संवैधानिक कु हो नि। त्यस कारणले संविधान यतिखेर कोमामा छ। उहाँले कुनै पनि कुरा फलो गर्नुभएको छैन। सरकारी संविधान सम्मत छैन चाहिँ राज्यको चाहिँ संविधानको रक्षा गर्नलाई सरकार गठन गर्ने, कार्यपालिका बनाउने, त्यही कार्यपालिका संविधानको रक्षा गर्न तयारी छैन। संविधानको भक्षक बनेर गइरहेको अवस्था छ। संविधान कार्यपालिका नै संविधानको भक्षक बनेर गइसकेपछि संविधान कसरी जीवित रहन्छ? संविधान त कोमामा पुगिरहेको अवस्था छ नि। त्यसैले उहाँले कुनै पनि फलो गर्नु भएको छैन, संविधानको कुनै पनि फलो गर्नु भएको छैन। किन? सरकार नै संविधानको मातहतमा छैन, संविधान अनुसार छैन। संविधान अनुसार त सरकार चाहिँ तपाईँको चाहिँ धारा 76 अनुसार चाहिँ तपाईँको सांसद नबनेपछि त, नरहेपछि त स्वतः सरकार विघटन हुने कुरा हो नि। त्यसलाई वैधानिकता जोड्नका लागि के गर्ने? अर्को सरकार नबन्दासम्म राजीनामा दिएर राष्ट्रपतिबाट काम चलाउको परिणत गर्नुपर्ने कुरा हो। काम चलाउ सरकारले डे टु डेको प्रशासन मात्रै हेर्ने कुरा हो। राजनीतिक नियुक्ति गर्न पाउँदैन, नीतिगत निर्णय गर्न पाउँदैन, अध्यादेश जारी गर्न पाउँदैन, विधिसँग कुनै सन्धि सम्झौता गर्न पाउँदैन चाहिँ। अब यो संवैधानिक खालको लोकतान्त्रिक खालको जो मूल्य मान्यताहरू छ, यो त नेपालको अभ्यास मात्रै होइन, अन्तर्राष्ट्रिय अभ्यास हो नि। यो मूल्य मान्यता कुनै पनि फलो भएको छैन चाहिँ। त्यसो भए अब निर्वाचन आयोगले के गर्ला? तपाईँलाई थाहा छ, आज प्रधानमन्त्री भन्नुभएको छ सूर्य चिन्ह पनि मैले पाउँछु, आधिकारिकता पनि मैले पाउँछु, झन्डा पनि मैले पाउँछु। प्रचण्ड माधवमा नेपाल त अब एक्लिनु भयो जताततैबाट। उहाँहरूको उचित छैन। उहाँले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व छ नि, गर्न पनि पाउनुहुन्न, आधिकारिकता पनि पाउनुहुन्न। अब निर्वाचन आयोगले निश्चय पनि भन्नुभएको छ आज विराटनगर पुगेर। निर्वाचन आयोगले केही ढिलासुस्ती गरेको हुनाले केही क्वेसनहरू अवश्य उठ्ला। तर मलाई लाग्छ ढिलो चाँडो निर्वाचन आयोगले पनि टेक्ने धरातल के हो त? दल सम्बन्धी ऐनमा टेक्ने हो चाहिँ। दल सम्बन्धी ऐन 2073 मा टेक्ने हो, त्योभन्दा अर्को ऐन छैन होइन। त्यस कारणले त्यो ऐनमा टेक्ने हो र त्यसको अतिरिक्त चाहिँ तपाईँको चाहिँ के अरे नियमावली भनेर भनेको के अरे दलको विधानमा टेक्ने हो। दलको विधानले पनि निर्वाचन सम्बन्धी ऐनले पनि के भन्छ त भन्दाखेरि दलको तर्फबाट निर्णय गर्ने आधिकारिक बढी कुन हो त भन्दाखेरि केन्द्रीय समिति भनेर भनेको छ। केन्द्रीय समितिको बारेमा अस्तिको निर्वाचन आयोगले जारी गरेको पत्रमा भनिसकेका छ। तर प्रधानमन्त्री त्यसै मान्नु भएको छैन नि त। म पहिलो नम्बरको अध्यक्ष हुँ, मसँग महासचिव हुनुहुन्छ, त्यसैले महासचिवले बोलाएको बैठकमा त आधिकारिक दल सम्बन्धी ऐनले पदाधिकारीको बारेमा चिन्दैन चाहिँ। किन चिन्दैन? प्रधानमन्त्रीको भनाइ दल त तपाईँको सम्बन्धित दलले बनाउने कुरा, केन्द्रीय समितिले बनाउने कुरा हो। हकदार त म, केन्द्रीय समितिले बनाउने कुरा हो। दलको नेता सूर्य चिन्ह त मेरो भने प्रधानमन्त्री आज भन्नुभएको छ। म व्यक्तिले मेरो भनेर भन्दैमा हुने विषय हो र? कानुन सम्मत हुनु पर्यो नि, नियम सम्मत हुनु पर्यो नि। कानुनमा नटेक्ने अनि कानुनमा नटेक्ने अनि मन परे ढङ्गले निर्वाचन आयोग तपाईँलाई दिएन भने के गर्नुहुन्छ? त्यतिखेर प्रधानमन्त्रीलाई दियो भने? होइन, निर्वाचन आयोग भनेको संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गले संविधानको रक्षार्थ, कानुनको रक्षार्थ कानुनमा टेकेर निर्णय गर्ने कुरा हो। निश्चित रूपले ढिलो भएको छ। सत्ताको प्रभाव र राप र तापले गर्दाखेरि हुनसक्छ कतिपयले चाहिँ थोरै चाहिँ हिचकिचाउहरू हुन सक्ला, मानवीय सीमाहरू हुनसक्छ, त्यसले थोरै ढिला हुनसक्छ। तर निर्वाचन आयोग पनि टेक्ने धरातल भनेको दल सम्बन्धी ऐन हो, राजनीतिक दल सम्बन्धी ऐन हो। दल सम्बन्धी ऐनले प्रष्ट शब्दमा के भन्छ त भन्दाखेरि, परिभाषाकै खण्डमा के भन्छ भन्दाखेरि दलको तर्फबाट सबै प्रकारको निर्णय गर्ने आधिकारिक अङ्ग भनेको केन्द्रीय समिति हो भनेर भन्छ। केन्द्रीय समिति के हो त भन्दाखेरि अस्ति चाहिँ निर्वाचन आयोगले भनिसकेको छ 441 जना केन्द्रीय समिति हो भनेर भनेको छ। ती 441 जनाले केन्द्रीय समितिलाई बोलाएर चाहिँ तपाईँ कता हो भनेर साइन गर्न लगाइदिने बित्तिकै त कुरो छेनभरमै छेनुफानु हुन्छ नि। तर तपाईँले निर्वाचन आयोगले दुवैलाई दिएर भने के गर्ने? त्यतिखेर फ्रिज गरिदियो। अब फ्रिज गर्नलाई चाहिँ तपाईँको कानुनी आधार छैन चाहिँ। कानुनी आधार हुनु पर्यो नि। दल सम्बन्धी चाह्यो भने त गर्न सक्छ। होइन, निर्वाचन आयोगले संवैधानिक अङ्गहरूले कानुनमा के छ कानुनको आधारमा टेकेर गर्ने हो। कानुनमा त्रुटि देखेको छ, कानुनमा गल्ती देखेको छ भने निर्वाचन आयोगले कानुन संशोधनको प्रस्ताव तयार गर्ने हो, सरकार मार्फत सदनमा पठाउने हो चाहिँ होइन।
नियावलीको हकमा चाहिँ निर्वाचन आयोग आफैले बनाउन सक्छ हैन। अरू चाहिँ ऐन सम्बन्धी संशोधन गर्नुपर्ने भयो भने चित्त बुझेन भने उसले चाहिँ तपाईँ ड्राफ्ट गर्छ पठाइदिन्छ चाहिँ तपाईँ संसदमा चाहिँ प्रक्रिया त त्यो हो नि होइन। निर्वाचन आयोग बाध्य भयो किनभने चौतर्फी दबावमा पर्यो भने के गर्ने त्यतिखेर होइन। दबावमा चाहिँ तपाईँको दिनुपर्ने अवस्था सिर्जना भयो संवैधानिक अङ्गहरू त्यसरी दबावमा पर्नु हुँदैन परिरहेको छ नि त हाम्रो देशमा हैन। संवैधानिक अङ्गहरू त्यो दबावमा पर्नु संवैधानिक अङ्गहरू पनि राजनीतिक पार्टीको अथवा शक्ति केन्द्रको दबावमा परेको छ। संवैधानिक अङ्गहरूमा रहेका पदाधिकारी त्यसरी दबावमा परेर संविधान उल्लङ्घन गर्ने संविधान मिच्ने कानुन मिच्ने दिशामा गयो भने विडम्बनाको विषय बन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले कानुनमा टेकेर निर्णय गर्ने कुरा हो, केन्द्रीय समितिमा टेकेर निर्णय गर्ने कुरा हो, 441 जनामा टेकेर निर्णय गर्ने कुरा हो हैन। त्योभन्दा अरू निर्णय गर्ने चाहिँ आधार चाहिँ कानुनले दिएको देखिँदैन। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले ढिलो गरे होला तर ढिलै गरेर भए पनि चाहिँ मलाई लाग्छ अन्ततगत कानुनसम्म ढङ्गले नै फैसला गर्नेछ, निर्णय गर्नेछ। निर्वाचन आयोग तपाईँहरूको पक्षमा गरेन भने अहिले हाइपोथेटिकल कुरा अहिले त्यति धेरै हाइपोथेटिकल कुरामा नजाउँ चाहिँ राज्यका संवैधानिक अङ्गहरूको राज्यका संवैधानिक अङ्गहरूको हकमा त्यति धेरै हाइपोथेटिकल कुरामा नजाउँ। होला केही जटिलता होला, केही सीमाहरू होला, केही अन्योलता होला अथवा चाहिँ केही चाहिँ कति निर्णय साहसका साथ गर्ने नगर्ने भन्ने कुराहरू केही धुकचुक हुन सक्ला हैन। सरकारको दबाव र प्रभावको क्रममा चाहिँ विभिन्न प्रकारका धाकधम्कीहरूको बीचमा केही जटिलताहरू होला हैन। तर जतिसुकै जटिलता पैदा भए पनि, जतिसुकै अप्ठ्यारो गाह्रो पैदा भए तापनि कानुनमा टिक्नुको विकल्प छैन, संविधानमा टिक्नुको विकल्प छैन। कि त त्यो ठाउँ छोडिदिनु पर्यो चाहिँ हैन। होइन भने त त्यो ठाउँमा रहँदासम्म त संविधानमा टिक्नुको विकल्प छैन, कानुनमा टिक्नुको विकल्प छैन भन्ने लाग्छ। त्यसकारणले कानुनमा टेक्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जता मेजोरिटी छ त्यतै चाहिँ हुन्छ फैसला। म केही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। पुनः तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु देवजी। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहकारी हुनसक्छ, फेरि एकता हुनसक्छ, तपाईँले देख्नुहुन्छ त्यो सम्भावना? होइन, यो एकता हुने, सहकार्य हुने नहुने भन्ने कुरा विचार नीति, कार्यदिशा, अग्रगमन यी पक्षगमन त्यसले छुट्याउने विषय हो। त्यस कारणले अग्रगमनको दिशामा जान तयारी भयो हैन, समाजवाद उन्मुख दिशामा जान तयारी भयो। यो संविधानको रक्षा गर्दै, यो संसदको रक्षा गर्दै अरू थप अधिकारहरूको लागि अगाडि बढ्न तयारी भयो भने कुनै पनि तागतले रोकिने विषय हुँदैन हैन। त्यो नेताहरूको बीचमा एकीकृत भएर जान सक्छ। फेरि पनि सम्झौता होला र प्रधानमन्त्री र प्रचण्डको बीचमा अब यदि चाहिँ त्यो दिशामा जानु भएन हो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले जो कदम चाल्नु भयो, पुस 5 गते जो कदम चाल्नु भयो हैन, प्रतिगमनको कदम चाल्नु भयो, प्रतिगमनको बाटो र अग्रगमनको बाटो भनेर भनेको पूर्व र पश्चिम फर्किएको बाटो हो। अहिलेको बाटो भनेर भनेको पूर्व र पश्चिम फर्किएको चाहिँ छ। पूर्व र पश्चिम फर्किएका बाटा समातिरहँदासम्म एकताको परिकल्पना गर्न सकिँदैन। त्यसकारण यो त विचारले डोराउने कुरा हो हैन। एउटै अग्रगामी दिशातर्फ चाहिँ जान गयो भने त्यो बेलामा चाहिँ एकता हुँदैन भनेर भने पनि एकता हुन्छ हैन। तर तपाईँ अग्रगमन र पश्चिमगमनको दुई विपरीत दिशातर्फ गयो भने तपाईँ जतिसुकै एकता हो भने पनि एकता हुँदैन, अलग थलग ढङ्गले जान्छ। यो त साइन्टिफिक ल हो नि चाहिँ, विज्ञानको नियम त विचारको घोडा हो नि त। मान्छे त विचारको लाइनको आधारमा चल्ने कुरा हो नि। त्यसकारणले विचारको चाहिँ हिसाबले त आखिरमा चाहिँ त दुई विपरीत विचारहरू त छँदैछ नेपाली समाजमा चाहिँ हैन। अग्रगमन र पश्चिमगमनको दिशा त छँदैछ। त्यस कारणले गर्दाखेरि विचारले डोराउने विषय हो। विचारले अहिलेकै यथास्थितिमा चाहिँ म एकताको सम्भावना देखिँदैन। त्यसो भए अब एमसीसी पारित गराउनलाई सरकारले गिरिकार्य गरेको छ, त्यो कति सफल होला? एमसीसी पारित होला तपाईँलाई के लाग्छ? अब एमसीसीको विषयमा त धेरै छलफल बहसहरू भइसकेका छ। पार्टीले सरकारले चाहे भने गर्न सक्छ सक्दैन, पार्टीले पारित गराउन सक्छ सक्दैन, अहिले त अनुमोदन गराउन सक्छ सक्दैन। अब पहिलो कुरा त एमसीसीको बारेमा जुन बेलामा जो सम्झौता भएको थियो त्यस पछिल्लो समयमा आएर अमेरिकाले यो चाहिँ आइपीएसको पार्ट हो भनेर चाहिँ घोषणा गर्यो। आइपीएस भनेर भनेको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप हो। एक मिनट सुन्नुहोस् न, स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको के हो त भन्दाखेरि एक प्रकारको सैन्य सहकार्य हो। सैन्य सहकार्य अन्तर्गतको योजना भनेर अमेरिकाले घोषणा गरिरहेको अवस्थामा हैन, त्यही रूपमा घोषणा गरिरहेको अवस्थामा त्यो नेपालको संविधानसँग कन्ट्रोभर्सियल हुन्छ हैन। त्यसो भएको हुनाले त्यो पार्ट चाहिँ संशोधन गर्न अनिवार्य छ। पहिलो कुरा त्यो। यदि आर्थिक प्रकारको परियोजना बनाउन चाहेको हो भने
सैन्य रणनीतिसँग जोडिएका विषयको बारेमा अलग गर्नुपर्छ, संशोधन गर्नुपर्छ। अनि यथास्थिति पारित त्यसो गराउनको लागि भएको हुनाले सम्भव छ कि छैन? यथास्थितिमा यो प्रक्रिया यो चाहिँ सम्झौता अगाडि बढ्न सक्दैन चाहिँ। प्रधानमन्त्री बढाउनु त्यसो भएको हुनाले चाहिँ हैन, त्यो अब त्यो प्रधानमन्त्री त तपाईको लोकतन्त्रको विरुद्धमा गइरहेको छ, राष्ट्रियताको विरुद्धमा गइरहेको छ, स्वाधीनताको विरुद्धमा गइरहनु भएको छ। उहाँ त जे पनि गरिरहनु भएको छ, राष्ट्रिय स्वाधीनतामाथि खेलवाड गरिरहनु भएको छ। उहाँको लाइन अनुसार त कता जाँदैछ त भन्दाखेरि नेपालको स्थिति तपाईको द्वन्द्वग्रस्त क्षेत्र बनाउने, विदेशी सेना भित्राउने, द्वन्द्वग्रस्त क्षेत्र बनाउने, अफगानिस्तान जस्तो बनाउने लाइनमा जाँदैछ। नेपाल जस्तो भूराजनीतिक स्थिति भएको ठाउँमा अफगानिस्तान जस्तो चाहिँ द्वन्द्वग्रस्त क्षेत्रमा जाने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ सिक्किमीकरणको आकर्षित हुन्छ। सिक्किमीकरण भएन भने न्यूनतम भुटानीकरणको आकर्षित त हुन्छ। त्यसैले उहाँको प्रधानमन्त्रीज्यूको बाटो भनेको के हो त भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ अफगानिस्तानीकरणको बाटो हो अथवा चाहिँ सिक्किमीकरणको बाटो हो। उहाँको बाटो त त्यो हो नि, त्यहाँ डेमोक्रेसी र राष्ट्रियताको बिचमा रिलेटेड हुन्छ नि। त्यसो भएको हुनाले चाहिँ उहाँले जुन ढङ्गले सोचेर जुन ट्र्याकमा लैजानु भएको छ त्यो ट्र्याकले नेपालको राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा पार्छ। त्यसो भएको हुनाले हामीले कुनै पनि विदेशी समुदायहरूको सन्दर्भमा आर्थिक परियोजना सम्बन्धी समुदायहरूको बारेमा लिने सम्झौता गर्ने कुरामा कुनै विवादको विषय छैन भने तपाईले भनेको हैन विगतमा हैन। अब एजेन्डाको आधारमा हुने विषय हो हैन, नीतिको आधारमा हुने विषय हो, निर्णयको आधारमा हुने विषय हो। विगत कालमा उहाँले हो निश्चित रूपले एउटा जमानामा चाहिँ तपाईको चाहिँ महाकाली सन्धि गर्नुभयो, त्यो राष्ट्रघात भयो भनेर सबैले विरोध गरेको। अर्को जमानामा चाहिँ भारतले गरेको नाकाबन्दीको बारेमा 3-4 महिनासम्म अडान लिनुभयो, त्यसलाई सबैले सकारात्मक रूपले लिएको हैन। अब एक साइड मात्रै हुनु भएन चाहिँ नेपालको सन्दर्भ भूपरिवेष्टि मुलुक भएको हुनाले वान साइड मात्रै हुनु भएन, समुद्री मार्गलाई विकल्प बाटोहरू पनि खुलाउनु पर्छ भनेर चीनसँग व्यापार तथा पारमाणु सम्बन्धी सम्झौता गर्नुभयो, त्यसलाई सकारात्मक रूपले लिएको। तर पछिल्लो समयमा हेर्दाखेरि त त्यसलाई निरन्तरता गर्न सक्नु भएन, उहाँले निरन्तरता दिन सक्नु भएन। निरन्तरता दिन नसक्ने मात्रै होइन, कसरी जानुभयो त भन्दाखेरि चाहिँ अब यो मतलब क्षेत्रीय द्वन्द्व विभिन्न ढङ्गले विश्व नै एउटा तनावमा गइरहेको अवस्थामा अमेरिकासँग स्ट्राटेजिक पार्टनरसिपमा जाने भन्ने कुरामा समेत पनि एग्री गर्नु भएको छ। त्यो भनेको त सैन्य सहकार्य हो नि। नेपालको संविधानले के भन्छ त असंलग्न आन्दोलनको पञ्चशीलको सिद्धान्तलाई अंगीकार गरेको छ। कुनै पनि परराष्ट्र नीतिमा कुनै पनि सैन्य प्रतिस्पर्धामा होइन, हामी शान्तिपूर्ण रूपले वार्ताको प्रक्रियाबाट जानुपर्छ भनेर चाहिँ संविधानले त्यो कुरा भनेको चाहिँ छ। नेपालको परराष्ट्र नीति त्यो छ। तर उहाँ चाहिँ तपाईँ सैन्य गठबन्धनमा चाहिँ सहभागी हुन खोज्नु भएको छ। त्यही सैन्य गठबन्धनमा सहभागी भएकै कारणले गर्दाखेरि अमेरिकाले नेपाल आइपिएसमा प्रवेश भइसक्यो भनेर घोषणा गर्यो। त्यसबाट निस्कनु पर्यो, त्यो लिस्टबाट निस्कनु पर्यो, नेपाल निस्कनु पर्यो भनेर 10औं पल्ट 50औं पल्ट भन्दाखेरि उहाँ निस्कन तयारी हुनुहुन्न, आइपिएसको गठबन्धनबाट निस्कन तयारी हुनुहुन्न। यो भनेको के हो त हैन। अस्ति चाहिँ भारतको सुरक्षा प्रमुख चाहिँ तपाईको रको चिफ आएर मध्यरातमा कूटनीतिक मर्यादाभित्र विपरीत ढङ्गले चाहिँ भेटघाट गरेको कुराको बारेमा उहाँले सार्वजनिक गर्नु भएको छैन। उहाँले चाहिँ के कुरा भयो केही भन्नु भएको छैन। उता चाहिँ अर्को पक्षले चाहिँ के भनिरहेको छ त भन्दाखेरि सुरक्षाको विषयको मामलामा यो हिमालयन रेन्जको चाहिँ सुरक्षा मामलाको बारेमा चाहिँ भारतीय सुरक्षा नीति अनुसार जानुपर्छ भनेर चाहिँ भनिरहेको छ। त्यो कुरामा उहाँले एग्री गर्नुभयो भन्ने कुरा चाहिँ छ। उहाँले त्यो एग्री गर्नुभएको हो भने त भारतको सुरक्षाको नीतिको प्रश्नमा त हिमालयन रेन्जमा कुन नीतिमा गइरहेछ त अहिले भन्दाखेरि त युद्धको द्वन्द्वको रूपमा गइरहेको छ। छिमेकीहरूको बिचमा द्वन्द्वको रूपमा गइरहेछ। हामी के द्वन्द्वको पक्षमा छौँ त अहिले? द्वन्द्वको पक्षमा त छैन। त्यसकारण यी यावत कुराहरू सुन्दै जाँदाखेरि चाहिँ उहाँका घटनाक्रमहरू गतिविधिहरू सुन्दै जाँदाखेरि उहाँ मतलब द्वन्द्व मचाउने, सैन्य अखडा बनाउने, नेपालमा द्वन्द्वग्रस्त बनाउने र नेपालको अस्मितालाई समाप्त गरिदिने। त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् जाँदा जाँदै यदि संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री कि प्रचण्ड अथवा बाबुराम भट्टराई? होइन, यो त के हो त भन्दाखेरि होइन, यो त दलहरूको बिचमा आपसी सहमतिबाट हुने कुरा हो, सरसल्लाहबाट हुने कुरा हो। यो सिस्टमको रक्षा हुनु पर्यो हैन। यो सिस्टमको रक्षा गर्न तयारी हुने शक्तिहरूको बिचमा जोसुकैको बिचमा पनि सहकार्य हुन्छ, सहमति हुन्छ र प्रधानमन्त्री बनाउने भने त आपसी सहमतिबाट प्रधानमन्त्री मलाई बताउनुहोस् न। होइन, अहिले चाहिँ तपाईँको पहिले चाहिँ यो चाहिँ तपाईँको सुचारू हुन दिउँ, सदन सुचारू हुन दिउँ। सदन सुचारू भइसकेपछि यो प्रक्रियाको बारेमा यो संविधानका पक्षधरहरूको बिचमा यो व्यवस्थालाई रेगुलर कोर्समा लैजानुपर्छ, नियमित प्रक्रियामा लैजानुपर्छ भनेर भन्ने पक्षधरहरूको बिचमा तपाईँको सहकार्य हुन्छ र सहमतिमा जान्छ। प्रधानमन्त्रीको लागि कुनै विवादको विषय हुन्छ भने मलाई लाग्छ देउबाको सम्भावना छ। अब कसको सम्भावना छ छैन भन्ने कुरा लोकतन्त्रको पक्षमा लाग्ने, यो संविधानको रक्षाको पक्षमा लाग्नु भयो भने चाहिँ तपाईँको असम्भव भन्ने देखिँदैन। त्यसो प्रचण्डको पनि सम्भावना छ हैन। त्यही त यो लोकतन्त्रको पक्षमा
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, यो संसदको पक्षमा, यो संसद रक्षा गर्ने पक्षमा, यो संविधानको रक्षा गर्ने पक्षमा चाहिँ लाग्नेहरूको सन्दर्भमा तपाईँको चाहिँ जोसुकैको पनि सम्भावना रहन सक्छ। थ्याङ्क यू सो मच देवजी, धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। नमस्ते, धन्यवाद।